Hello and namaste everyone. I am Samrat Amatya र आज हामी तपाईको लागि एउटा इन्ट्रेस्टिङ अनबक्सिङ लिएर आएको छौँ। सो आजको यो भिडियोमा हामी चाहिँ भिभोको रिसेन्टली लन्च स्मार्टफोन द Vivo V15 Pro को अनबक्सिङ गर्दै जाँदैछौँ। सो हियर वी हेभ द Vivo V15 Pro. सो यो फोनको प्राइस चाहिँ नेपालमा ₹52,490 छ र ₹52,490 को लागि यो फोनको तीनटा विशेषता छ। फर्स्ट अफ सबभन्दा यसको विशेषता भनेको यो एउटा पपअप क्यामेरा हो र नेक्स्ट भनेको यसको साइडमा तीनटा क्यामेरा छ, आई मिन एट द रियर तीनटा क्यामेरा छ र एट दि फ्रन्ट हाम्रो एउटा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर छ। सो यो फोनको चाहिँ यो तीनटा विशेषता हो। सो बक्समा हेर्दा चाहिँ फर्स्ट अफ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ 6GB ऱ्याम भेरिएन्ट हो र यसको 128GB रोम छ। सो विच इज नाइस इन्क्लुजन होइन। अनि फर्स्ट अफ अगाडि चाहिँ हामी भिभोको यो V15 प्रोको चाहिँ इमेजेसहरू देख्न सक्छौँ। साइडमा चाहिँ अलिकति ब्रान्डिङहरू छ, Vivo V15 Pro भनेर लेखिएको छ, साइडमा पनि त्यही छ। सो पछाडि हेर्न जाँदा चाहिँ हाम्रो अलिकति स्पेक्सहरू दिएको छन्। सो फर्स्ट अफ Vivo V15 प्रोमा चाहिँ अल्ट्रा फुल व्यू डिस्प्ले छ। So for those who don't know, it has a 6.39 inch super AMOLED full HD display. अनि मैले अघि भनेको जस्तै यसमा तीनटा ट्रिपल AI ट्रिपल क्यामेरा छ एन्ड अभियसली 32 मेगापिक्सल को एलिभेटिङ फ्रन्ट क्यामेरा एन्ड द इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर। सो यो जुन मोडल हो यो भिभोको यो V15 Pro चाहिँ टोपाज ब्लू कलरमा आउँछ। यो अर्को एउटा कलरमा पनि आउँछ जुन चाहिँ रेडमा छ। सो यु क्यान बाई द्याट टु। सो यो चाहिँ हाम्रो यो जुन मोडल चाहिँ यो चाहिँ टोपाज ब्लूमा छ। सो या लेट्स गेट अनबक्सिङ दिस फोन होइन। सो आइ एम गोइङ टु जस्ट क्विकली कट इट हियर होइन। यहाँ पनि अलिकति काटौँ। सो या यहाँ पनि गरिदिइहालौँ न त। एन्ड अभियसली सिल त काट्नै पऱ्यो होइन। सो या सो यति भइसक्यो। अब यो चाहिँ हामी निकाल्छौँ। Shrink wrap निकाल्यौँ हामीले। सो या द प्याकेजिङ इट्सेल्फ इज भेरी नाइस होइन। मलाई धेरै नै राम्रो लाग्यो। यसको प्याकेजिङ धेरै प्रिमियम छ। अभियसली 52,000 को फोन भएपछि अलिकति प्रिमियम प्याकेजिङ चाहिँ हुनै पर्यो होइन। सो या इट्स गुड होइन। लेट्स नाउ लिफ्ट द लिड। Okay, so the lid is off and the first thing we have is a small box at the front. If you can, I don't know if you can see this, तर यहाँ Vivo लेखिएको छ होइन। सो यहाँ यसमा भित्र चाहिँ के छ भन्दा चाहिँ एउटा ओके फर्स्ट अफ वी हेभ ए सिम इजेक्टर टुल जुन चाहिँ अब तपाईँको सिम कार्डहरू निकाल्नुको लागि चाहिँ काम लाग्छ। अनि अदर सम फ्यु पेपर वर्क। सो विच वी आर नट गोइङ टु सी दिस होइन। साइडमा हालिदिइहालौँ। अनि अर्को चाहिँ वाउ यो चाहिँ राम्रो रहेछ यार। त्यो युजली ब्रान्ड्सहरूले चाहिँ सिम्पल त्यो जेली कभर दिन्छ जसको चाहिँ लाइक साइडहरू येल्लो भएर जान्छ होइन। यसको चाहिँ यो Vivo V15 प्रोमा चाहिँ एउटा राम्रो ट्रान्सप्यारेन्ट नै कभर हो तर अलिकति साइडमा यो ब्ल्याक ग्रिपिङ टाइपको राखेर होइन यो येल्लोइङ प्रिभेन्ट हुन्छ। सो विच दिस इज अ नाइस इन्क्लुजन। कुडोज टु Vivo फर द्याट होइन। गुड जब। सो यो पनि हामी साइडमै राखौँ होइन। सो द मेन स्टार अफ द सो हामीसँग चाहिँ अहिले यहाँ छ Vivo V15 Pro. सो यहाँ छ। सो एकछिनको लागि चाहिँ यसलाई साइडमै राखौँ होइन। एन्ड लेट्स सी अदर कन्टेन्ट चाहिँ के छ। सो फर्स्ट वी हेभ सम IMEI नम्बर विच आई एम नट गोइङ टु सो यु गाइज। यो एउटा फ्ल्याप जस्तै छ। सो लेट्स किप द्याट साइड। एन्ड लास्ट तीनटा आइटम भनेको चाहिँ एउटा भिभोको यो चार्जर छ होइन। यसले चाहिँ हामीले सुनेअनुसार चाहिँ 24% इन 15 मिनट्स दिन्छ विच इज गुड होइन। फास्ट चार्जिङ अभियसली छ होइन। सो दिस इज अ नाइस इन्क्लुजन अन भिभोको पार्ट होइन। सो वी कैन किप दिस असाइड। एन्ड द नेक्स्ट आइटम इज लेट्स सी ए USB ए माइक्रो USB। सो यो एउटा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ यो भिभोको यो 52,000 को फोनमा पनि माइक्रो USB नै युज गरिरहेको छ होइन। विच इज अलिकति नराम्रो होइन। आई थिङ्क Vivo सुड हेभ गन विथ USB टाइप सी किनभने सब स्मार्टफोनहरू चाहिँ USB टाइप सीतिर मुभ भइरहेछन्। वाइ नट दिस फोन राइट। सो भिभोले चाहिँ आफ्नो नेक्स्ट जेनेरेसनको फोनहरूमा चाहिँ होइन USB टाइप सी युज गरे भए चाहिँ धेरै धेरै राम्रो हुन्छ। सो या लेट्स किप दिस अल्सो असाइड। एन्ड द लास्ट आइटम इज ए एयरबड होइन। बेसिक एयरबड हो होइन। त्यस्तो फ्यान्सी केही छैन होइन।
तर it's nice that they included an earbud होइन. I will be using this, so yeah. So that's all for the content of the box, and अब अहिले चाहिँ यो सब साइडमै हालिदिउँ होइन. So yeah, here पनि साइडमै हालिदिउँ, and let's get to the phone. So yeah, so यहाँ चाहिँ हामीसँग फोन छ होइन. So एउटा चाहिँ यो चाहिँ एउटा ऱ्यापभित्र छ, which we are going to slowly take out. So yeah, okay. अलिक टाइट नै राखेको रहेछ यो चाहिँ, बिस्तारै निकालौँ. So yeah, so here we have the phone, the Vivo V15 Pro. So अति नै राम्रो छ यो टोपाज ब्लू कलरमा, अति नै राम्रो देखिरहेछ. I can see the triple rear camera setup, which I think is cool होइन. I'm waiting to see this यो pop-up camera. This is my first pop-up camera भएको phone होइन. So I am also eager to see how it works होइन. So yeah, let's अब यहाँ चाहिँ फ्रन्टमा चाहिँ हाम्रो 6.39 इन्चको सुपर एमुलेट डिस्प्ले छ. That also is a great inclusion, and अरूहरूले IPS डिस्प्ले युज गरेर हुन्छ. Vivo decided to go with a super AMOLED panel. So त्यो चाहिँ राम्रो हो होइन. अरू स्पेक्सहरूको कुरा गर्दा let's before I talk about the specs होइन, first let's turn this phone on. So yeah, while the phone is turning on, let's talk about the other specs. And मैले भनिहालेँ तपाईलाई 6.39 इन्चको सुपर एमुलेट डिस्प्ले छ. So the processor inside this phone is a Qualcomm Snapdragon 675 processor. अर्को यसको GPU भनेको Adreno 6112 GPU हो होइन. And it runs Android 9.0 Pie based on FunTouch OS, which is FunTouch OS 9 होइन. And it has 6 GB of RAM, 128 GB of internal storage, triple rear camera setup made by f1.8 48 megapixels, and second is an 8 megapixel, and the third is the 5 megapixel. Your pop-up selfie camera is a 32 megapixel gocha, and obviously it has an in-display fingerprint scanner somewhere around here, so that's nice. And finally it has 3700 milliamp hour battery, so that is I guess enough for this phone. And I would have preferred 4000, but it's not like it's okay. 3700 is also okay. So yeah, let's set this phone up. And first my swagatam bhanira cha. I think it is in Nepali. So yeah, let's set this phone up. So I will choose English for now. So if you like, you can choose के भन्छ यो हाम्रो यो Nepali language also if you want that. So okay, I'm going to agree to all this. I'm going to skip it for now. I use location. No, I don't want to do that. Okay. Next. I'm going to skip that. Okay, I'm not going to import anything. And congratulations. So here we have the Vivo V15 Pro, like all booted up and set. I'm like the phone looks amazing. I'm going to turn off the like the brightness alikati mathi. Okay. So yeah, I'm going to turn that off. And let's see. I think this much brightness is enough. So yeah, this is the Vivo V15 Pro all booted up. First off, I'm going to check the pop-up camera. They're really exciting. So I think many of you watching this is also excited about the pop-up camera. So let's check it out. So okay, the moment of truth, I'm going to turn this to the front camera, as you can see here. Let's see. And there we go. Amazing. It makes a kind of a sound which is kind of robotic, but it's cool, very cool. And मलाई धेरै नै मन पर्यो यसको साउन्ड पनि हैन. Camera quality also seems okay. And अहिले म अलिकति लाइटिङहरुमै छु तर नि it looks very good. I'm going to test the camera in detail. So for now the camera is not that bad. I can see a bit of beautification on my face, and I think I have to turn this off. So the camera looks really nice. And now rear camera हेर्दा पनि, let's see rear camera. Okay,
So that went down. So as you can see, our rear camera pani is looking good to me, and I will be testing the front camera as well as the rear camera in my full review. So stay tuned for that. And हाम्रो Facebook page मा like गर्नु होला, हैन हाम्रो YouTube channel मा पनि subscribe गर्नुस्. हामी यसको review चाहिँ छिट्टै नै लिएर आउँछु. For now, the unboxing experience is amazing. This topaz blue color is amazing, हैन. So yeah, so यति हेर्दै चाहिँ अब लेट्स चेक आउट अरू के छ यो फोनमा, हैन. सो साइडमा चाहिँ हाम्रो यो पावर बटन छ, हैन. यसमा चाहिँ यो सिम ट्रे होला, हैन. सो अनि यहाँ साइडमा चाहिँ एउटा के भन्छ, सरी आई डिड से द पावर बटन. दिस द क्यामेरा बटन आई गेस, एन्ड दिस इज द सिम स्लट. Here is the power button obviously, and the volume rockers. So up top we have the slot for the pop-up camera and एउटा headphone jack को लागि port छ, हैन. And finally, thank God for the headphone jack. I'm really appreciative of Vivo including the headphone jack till now. So yeah, so तल चाहिँ हाम्रो के छ भने एउटा के भन्छ यो माइक्रो युएसबी पोर्ट छ, which is I think मैले अघि नै भनिसकेँ, हैन. USB type C भएको भए झन् राम्रो हुन्थ्यो. A speaker, and I really don't know what this is, but I'm guessing it is some kind of micro SD card or something like that, and a micro SD card, and एउटा चाहिँ सिम को लागि होला, हैन. I think त्यही दुईटा मध्ये एउटा होला. So yeah, so overall, हैन, मैले अब ब्याकमा चाहिँ अब obviously triple camera setup छ, हैन. Triple camera setup यसरी छ, हैन. Like vertically छ, हैन. Vertically छ, हैन. So yeah, यो तीनटा क्यामेरा छ. So फ्ल्याश चाहिँ बिचमा राखिदिएको छ. It's not bad, it looks really good, हैन. टोपाज ब्लूमा झन् राम्रो देखिरहेछ. And if I don't know if you can see this, हैन, fingerprint चाहिँ क्याच गरिरहेछ, तर it has some kind of pattern which is really nice, and अलिक ग्रिपिङ को लागि चाहिँ हेल्प गर्छ होला, हैन. तर ओभरअल अलिकति फिङ्गरप्रिन्ट चाहिँ लाग्छ यसमा. ओके, सो ओभरअल मलाई चाहिँ फर्स्ट इनिसियल इम्प्रेसन दिँदा, हैन, आई एम रियली के भन्छ ह्याप्पी विथ वाट द फोन हेज टु अफर, हैन. अनि जे पनि लाइक इट हेज अल दि it ticks all the right boxes भनौँ, except the USB type B भनौँ, USB micro USB 2.0 भनौँ न. त्यो एउटा चाहिँ अलिकति चित्त बुझ्दैन, हैन. For now the camera, the front camera, हैन, still is so cool to me, हैन. धेरैले अब यो चाहिँ अब अलिक गिमिकी फिल गर्ला, हैन. तर यो इन्क्लुजन चाहिँ मलाई मन पर्यो. प्लस द साउन्ड इज रियली कुल कि यु हेभ टु गेट अ फिल फर इट, हैन. तर द साउन्ड इज रियली कुल, एन्ड लेट्स चेक द्याट आउट वन्स मोर. Let's see. Okay, that looks very cool, and that sounds very cool, हैन. अनि यो पपअप क्यामेराले चाहिँ के गर्यो भने, हैन, इट gives us the opportunity to have this edge to edge display, हैन. अलिकति चिन्छ तल, हैन, तर it's not that bad. I can live with it. अनि यो फोनमा 6.39 inch डिस्प्लेले गर्दा यो कम्प्याक्ट नै छ, हैन. त्यस्तो ठुलो छैन, तर it feels very premium, हैन. ग्लास ब्याक नै छ, हैन. So yeah, I like what I feel from the Vivo V15 Pro, and I can't wait to test it out further, and give you guys my review. So for now, this is it for the video, and this was my unboxing of the video, and so stay tuned for our review video, which is coming out real soon, and subscribe to our YouTube channel and like our Facebook page. We'll be posting a ton of content, and एउटा camera sample को review पनि गर्छ, camera को review गर्छ होला. We'll be posting a lot of samples, so yeah, stay tuned for that. Okay, as always guys, it's been me, Samrat for Phones in Nepal, and I'll see you guys in the next one.